कोलीय संवादमा आज हामी समक्ष हुनुहुन्छ प्याप्सन लुम्बिनीका पूर्व अध्यक्ष तथा यो गर्भ संस्कार अभिभावक सम्बन्धी कार्यक्रम चलाउँदै आउनुभएका रामप्रसाद पाण्डेज्यू र उहाँले अहिले पनि विभिन्न स्थानीय निकायसित समन्वय गरेर गर्भ संस्कारबाटै बालबालिकामा सुधार ल्याउन सकिन्छ भन्ने मान्यताका साथ गर्भ संस्कार सम्बन्धी कार्यक्रम नै चलाइराख्नु भएको छ र उहाँलाई यो कोलीय संवाद मार्फत त्यो गर्भ संस्कारको मान्यता के हो भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ यो कोलीय संवादमा। र यो कोलीय संवादमा रामप्रसाद पाण्डेज्यूलाई स्वागत छ। धन्यवाद। तपाईँ गर्भ संस्कार सम्बन्धी नयाँ एउटा अवधारणा समाजमा ल्याउनु भएको छ र विभिन्न स्थानीय निकायसित समन्वय गरेर स्थानीय तहसिलका समन्वय गरेर कार्यक्रमहरू गर्भवती महिलाहरूलाई एउटा गर्भ संस्कार सम्बन्धी गर्भ शिक्षा दिइराख्नु भएको छ र त्यो अवधारणा कहाँबाट तपाईँमा त्यस्तो आयो र त्यसले दिने प्रतिफलहरू के हुन्छ र यसले आगामी दिनमा के प्रभाव पार्छ? सर्वप्रथम कोलीय खबरलाई धन्यवाद छ। उसले यो नयाँ हुन त यो हामीले नयाँ भनिरहेछौँ तर यो नयाँ विषय चाहिँ होइन। गर्भ संस्कार भन्ने विषय 8000 वर्ष अघि हाम्रा पूर्वीय दर्शनहरूमा प्रशस्त रूपमा त्यसको व्याख्या र त्यसले पार्ने प्रभावका विषयमा हामी अलिकति पनि त्यसलाई उठाएर हेऱ्यौँ भने त्यसमा प्रशस्त रूपमा पाइन्छ। यसको विषयमा अब यो कुनै नयाँ विषय चाहिँ होइन, तर मलाई यसले कहाँ प्रभाव पार्यो भन्दा मैले एक दिन यो शिक्षा सम्बन्धी लामो समय भयो, काम गरेको पनि 30 वर्षभन्दा माथि भइसक्यो, तर पनि हाम्रा बालबालिकाहरूमा गुणात्मक रूपान्तरण हुन सकेन। यसको यसलाई अलिक व्यवस्थित गर्न सकिन्छ कि भनेर मैले प्यारेन्टिङ क्लासहरू चलाएँ। थुप्रै नेपालका थुप्रै चिनिएका स्कुलहरूका प्यारेन्ट्सहरूलाई त्यो प्रोग्राम चलाएँ। कहिले क्लबहरूले, कहिले महिला समूहहरूले, कहिले आमा समूहहरूले योजना गरेर पनि मैले प्रोग्रामहरू चलाएँ। त्यसबाट पनि केही न केही त भयो, हुन्छ भन्ने मलाई विश्वास भयो। अनि डाक्टर विद्यानाथ कोइरालाको एउटा लेख पढ्दै थिएँ मैले, शिक्षा सम्बन्धी लेखेको। त्यो लेखमा उहाँले के भन्नुभएको छ भन्दा स्केन्डिनेभियन मुलुकहरूले अथवा युरोपका केही देशहरूले 10औं वर्षदेखि यो चाहिँ गर्भ संस्कार कक्षाहरू सञ्चालन गरिरहेछन् भन्ने मैले त्यो पढेँ। त्यसले मलाई एकदम टच गर्यो। यसको विषयमा म अलिअलि अध्ययन गर्ने, खोज्ने अथवा त्यस्ता खालका आर्टिकलहरू फेला पायो भने पढ्ने त मैले गर्थेँ। तर ए बाबा, यो त विधिवत ढङ्गले हाम्रो पूर्वीय दर्शनलाई पश्चिमी मुलुकहरूले आफ्नो प्रोग्रामभित्र हालिसकेका रहेछन्। अनि त्यो हेर्दै गइसकेपछि जर्मनमा अरू मुलुकहरूमा पनि महिला गर्भवती हुनासाथ उनीहरूले जुन ढङ्गको सावधानी अपनाउनु पर्ने हो त्यसको विषयमा व्यापक रूपमा चर्चा भएको कुराहरू मैले पाएँ। यद्यपि हामी कहाँ यो चिज चाहिँ हाम्रो पूर्वीय दर्शनमा चाहिँ गर्भवती हुनुभन्दा पहिला नै यसको तयारी, अर्थात् जसलाई हामीले 16 संस्कार, हाम्रो पूर्वीय दर्शनमा 16 संस्कारको रूपमा यो चाहिँ व्याख्या भएको, यसलाई चाहिँ विस्तृत रूपमा वर्णन गरिएको चिजहरू अध्ययन गर्दै गइसकेपछि म फेरि तपाईँको यो चाहिँ यस्ता चिजहरू खोज्न थालेँ। यसले मलाई प्रेरित गर्यो र यसलाई प्रोग्रामकै रूपमा हामीले डिजाइन गरेर चलाउनुपर्छ भन्ने एउटा चाहिँ मनमा लाग्यो र यो प्रोग्रामहरू सुरु हुँदैछ। र यसले अब यो चाहिँ विस्तृत रूपमा यसको अझै गहिरो अध्ययन इन्डियामा केही टिमहरूसँग मेरो सम्पर्क भइरहेछ, कुराकानी भइरहेछ र अब मतलब त्यस्ता खालका बुक्सहरू म हेरिरहेछु र म यसको आधिकारिकताका लागि साइन्टिफिक यो कसरी छ त भन्ने विषयमा हामी तपाईको यो birthpsychology.com मा गएर यसलाई अध्ययन गर्न सक्ने, यसको विषयमा धेरै कुराहरू बुझ्न सक्ने
थुप्रै आधारहरू छन्, त्यसले मलाई प्रेरित गरिरहेछ। जस्तो अघि भन्नुभयो, अब यो पश्चिमी सभ्यतामा, पश्चिमी संस्कृतिमा त्यो कुराहरू, त्योभन्दा अगाडि हाम्रो पूर्वीय सभ्यतामा त्यो कुराहरू षोडश संस्कार भनेर विभिन्न अब वैदिक रूपमा गरिँदै आएको कार्यक्रमहरू अहिले चाहिँ नेपालमा त्यस्तो प्रभाव छैन। अनि त्यसको कार्यक्रम पनि अब कुनै धार्मिक मान्यताको कारणले चलाए फरक हो, तर राज्यको मूल प्रवाहमा, शिक्षा प्रणालीमा त्यसलाई समावेश गरिएको छैन र त्यो आवश्यकता छ। आजको आवश्यकता जुन हाम्रै यो पूर्वी सभ्यताका कुराहरूलाई ल्याएर पश्चिमी सभ्यताले आफ्नो करिकुलममा हाल्ने र त्यसलाई पढाउने, त्यसलाई उपयोग गर्ने, तर हामी कहाँ नै भएका त्यस्ता पूर्वीय दर्शनका कुराहरूलाई हामी पुरातन मान्यता राख्दै हटाउने र पश्चिमी दर्शनलाई हामीले अवलम्बन गर्ने खालका प्रवृत्तिहरू छ नेपालमा। र अहिले तपाईँको यो क्लासले के गर्छ? पुनरुत्थान गर्छ पूर्वीय दर्शनलाई पुनरुत्थान गर्ने कार्यक्रमसित हो कि के हो? होइन, अहिले मैले पूर्वीय दर्शनको अलिकति केही पाठहरू हेरिरहेको छु, अध्ययन गरिरहेको छु, खोज गरिरहेको छु र मैले बुझेअनुसार करिब तपाईँको 70 भन्दा बढी त्यस्ता खालका साहित्यहरू जो पूर्वीय दर्शनमा आधारित छन्, त्यसमा गर्भ संस्कारको चर्चा भएको पाइयो। अब यसले के प्रमाणित गर्छ भन्दा विगतमा यो चाहिँ पूर्वीय दर्शनमा चाहिँ यो एउटा महत्त्वपूर्ण पाठ थियो र ती पाठहरूलाई 16 संस्कारका रूपमा अहिले पनि हामीले विभिन्न खालका क्रियाकलापहरू संस्कारकै रूपमा नगरे पनि त गरिरहेछौँ होइन। त्यो चाहिँ तपाईँको साहित्यले के भन्छ भन्दा आमा बाबुले बच्चा जन्माउनु पूर्वकै तयारी, कमसेकम 3 महिना अघि नै आमा बाबु शुद्ध हुनुपर्ने, उनीहरूको शरीर शुद्ध हुनुपर्ने, उनीहरूको विचारहरू शुद्ध हुनुपर्ने, उनीहरूको खानपिन शुद्ध हुनुपर्ने, अनि त्यसपछि मात्रै आमाले बच्चा धाड गर्ने र त्यो बच्चालाई फेरि 9 महिनासम्म प्रत्येक महिनामा के गर्ने होइन, कसरी गर्ने भन्ने खालका कुराहरू हाम्रो त्यो दर्शनमा पनि छ। र अहिले साइन्सले यो कुरालाई, मैले अघि पनि भने बर्थसाइकोलोजी.com यसको विस्तृत विवरण छ, साइन्सले धेरै गहिराइसम्म अध्ययन गरेको छ। जस्तो अब यो जुन कार्यक्रम चलाइराख्नु भएछ त्यसमा के कुराहरू समेटिएको छ? जस्तो यो गर्भ संस्कार भनेको के हो र त्यो कुराहरू बुझाउने किन आवश्यक छ, त्यसमा के विषयवस्तुहरू समावेश गरिएको छ? राइट, एकदमै सही प्रश्न छ तपाईँको। गर्भ संस्कार भनेको बच्चालाई, आमाको पेटमा भएको बच्चालाई संस्कारित गरेर देशको असल नागरिक बनाउन सकिन्छ भन्ने कुरामा कुनै पनि विवाद छैन। कसैले पनि यसमा विवाद गर्न सक्दैन, किनकि तपाईँको अहिले साइन्सले यो कुरा प्रमाणित गरिसकेका छ होइन। त्यसो भएको हुनाले हामीले यसमा कहाँबाट सुरु गर्छौँ त भन्दा यसको परिभाषा हुनु आफ्नो ठाउँमा हो। कुनै पनि बालबालिकाको चौतर्फी विकास भन्छौँ नि हामीले, त्यो चौतर्फी विकास भनेको 4वटा गुणको विकास हो। पहिलो शारीरिक विकास, दोस्रो मानसिक विकास, तेस्रो सामाजिक विकास र चौथो भावनात्मक विकास। अहिले तपाईँ सामाजिक रूपले हेर्नुहोस्, हाम्रा बच्चा बच्चीहरू राम्रो विकास छ। शारीरिक रूपले पनि हामी हेर्छौँ भने उनीहरूको खानपिनको विषयमा होइन हामी चिन्तित छौँ, शारीरिक भयो, त्यसपछि स्वास्थ्यको विषयमा हामी चिन्तित छौँ। तर मूल रूपमा भावनात्मक रूपमा बच्चा बच्चीहरू कमजोर छन्। उनीहरू अहिले बच्चा बच्ची मात्रै होइन, तपाईँ बिए पास गरेको एकजना युवा या युवतीलाई बिजुलीको बिल तिर्न जाऊ, लाइनमा उभिएर बिल तिर भन्यो भने ऊ चाहिँ जानेवाला छैन। किन छैन भन्दा उसले त्यो मास फेस गर्न सक्ने उसको चाहिँ त्यो क्षमता हामीले विकास गर्न सकेनौँ, गुलमेल गराउन सकेनौँ। अथवा बच्चालाई हामीले आमाको पेटमै सबै कुरा हामी त्यहीँबाट सिकाएर ल्याउन सक्छौँ, किनकि साइन्सले भनिसक्यो बाबा, बच्चाको कुनै पनि बालबालिकाको 80% ब्रेनको विकास आमाको गर्भमा हुन्छ। 80% ब्रेनको विकास तपाईँको 9 महिनाभित्र हुने, अनि रह्यो कति भन्दा 20%। त्यो 20%मा पनि 5 वर्षभित्र हजुरको बाँकी बचेको 15% ब्रेनको विकास हुन्छ। र त्यो मैले भनेको होइन,
यो चाहिँ विज्ञानले भनेको, आधुनिक विज्ञानले भनेको हो। बाँकी 5% उसको जीवनभरिमा विकास हुने भनेको 5% हो। जहाँ हामीले बिउमा लगानी गर्नुपर्ने, बिउ क्वालिटीको हुनुपर्ने, बिउमा के चिज हामीले त्यसमा लगानी गर्नुपर्ने, त्यो चिज हामीले 9 महिना यदि छोड्यौँ भने हामीले पाउने भनेको बच्चा बच्चीहरू यस्तै हो। तपाईँ ख्याल गर्नुहोस्, जुन घरमा एउटा संस्कारित परिवार छ, त्यो संस्कारित परिवारबाट जन्मेका बच्चा बच्चीहरू असल किन भयो भन्दा त्यो उनीहरूले परिवारमै संस्कार पाइरहेछन्। आमाको पेटमा हुँदा पनि उनीहरूले संस्कार पाए। त्यसो भएको हुनाले यो आजको युगमा हामीले आज 5 वर्ष, 2 वर्ष, 8 वर्ष होइन, हामीले आजको 25 वर्षपछिको नागरिक कस्तो बनाउने हो भन्ने कुरा यो विज्ञानले प्रमाणित गरेको छ र यो आमाको पेटमै तयार गर्न सकिन्छ भन्ने विषयमा कुनै शङ्का छैन। जस्तो यो भन्नुभयो विज्ञानले प्रमाणित गरेको छ र हाम्रो यो पूर्वी दर्शनले त्यो खालको 16 संस्कार पहिलादेखि बनाएर एउटा वेदान्तसित समावेश गरेर लिएर आएको छ। हजुर। र जुन कुरा हाम्रो पाठ्यक्रमहरूमा शिक्षा प्रणालीमा त्यो समावेश गरिएको छैन, तर त्यही कुरालाई पश्चिमाबाट आएर त्यसरी उनीहरूले गर्भ संस्कार अथवा गर्भदेखि नै सिकाउने अथवा पोषणका कुराहरू, विभिन्न कुराहरू समावेश गरेर लिएर आउँदैछन्। एकतिर हामीले भएका कुरा आफ्नो राखेर अरूतर्फ हामी सिक्ने प्रयासमा छौँ र आफ्नो कुराहरू त्योभन्दा महत्त्वपूर्ण कुराहरू रहेको छ र ती कुराहरूलाई अहिले जुन गर्भ संस्कारको रूपमा अतिरिक्त भनेको अब पाठ्यक्रममा नभएको कारणले अब त्यो औपचारिक शिक्षा अनौपचारिक शिक्षामा त्यस्तो समेटिएको छैन कहीँबाट। त्यसलाई एउटा अब जुन खालले एउटा अभ्यास गर्नुभयो, अब त्यस्ता गर्भ शिक्षा संस्कारबारे एउटा क्लास चलाउने अनौपचारिक अब समन्वय गरेर र ती कुराहरूलाई कसरी त्यो कन्भिन्स गर्नुभयो पालिकालाई कि यो आवश्यक छ अथवा त्यो कसरी सहमत भयो, त्यो कार्यक्रम चलाउँदा त्यहाँका उनीहरूले कसरी स्वीकार गरेछन्, त्यो महसुस कस्तो गरेका छन्? यस्तो छ, अब यो चिज चाहिँ जस्तै अहिले हामीले आमाको पेटमा बच्चा रहेदेखिका 40 हप्ता अर्थात् तपाईँको अझै हामीले त नेपाल सरकारले त स्वास्थ्य क्षेत्रमा सुनौलो 1000 दिन कार्यक्रम चलाइरहेको छ। अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै लाभकारी कार्यक्रम छ। तर त्यो कार्यक्रमले केलाई ध्यान दिएको छ भन्दा बच्चाको शरीरलाई ध्यान दिएको छ, बच्चाको तौललाई ध्यान दिएको होला, ऊ अपाङ्ग नजन्मोस् भन्ने कुरालाई ध्यान दिएको होला, आमाको स्वास्थ्यलाई ध्यान दिएको होला। त्यो धेरै राम्रो छ, अति प्रशंसनीय छ। तर त्यसमा एउटा पाठ छुट्या छ। त्यो पाठ के हो भने संस्कार। हामी उदाहरणको लागि धेरै पर नजाऊँ हैन, उदाहरणको लागि थुप्रै घटनाहरू यस्ता छन् जो म तपाईँलाई अहिले रिसेन्टमै तपाईँको यो भारतमा एकजना गायक सोनू निगमको एउटा इन्टरभ्यू अनुपम खेरले लिएको एउटा इन्टरभ्यूमा सोनू निगमले के भन्नुभएको छ भन्दा आफ्नो घरमा पहिलो पटक टेलिभिजन आयो, त्यो टेलिभिजन हेरिसकेपछि त्यो हेर्दाखेरि आमाले लता मङ्गेशकरले गाएको गीत सुन्नुभयो र सुनिसकेपछि उहाँले मनमा नै काश मेरो बच्चा पनि यस्तै गायक भएर जन्मे हुन्थ्यो भन्नुभयो। अनि त्यो इन्टरभ्यूमा उहाँले भन्नुभएको छ त्यो कुरा 9 महिनासम्म आमाको विचारमा त्यो गायक लता मङ्गेशकर जस्तै मेरो बच्चा गायक, र पछि हैन विभिन्न स्ट्रगल गर्दै सोनू निगम त्यहाँसम्म पुग्दाखेरि त्यो इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने यो बहुत ठुलो क्वान्टम साइन्स हो, यो यसै हलुङ्गो ढङ्गले यो व्याख्या गर्न सकिने र बोल्न हुने विषय चाहिँ होइन। यस्ता उदाहरणहरू संसारमा थुप्रै छन्। हाम्रो पूर्वीय दर्शनमा हेर्ने हो भने प्रह्लाद हिरण्यकश्यपको हैन, एक किसिमले हिरण्यकश्यप भनेको हामीले हाम्रो भाषामा राक्षस भन्छौँ। राक्षसको घरमा प्रह्लाद जस्तो भगवान जन्मन सक्छ भन्ने आधार के हो भन्दा हिरण्यकश्यपलाई हैन, अब देवताहरूलाई नै मारेर यसले सक्ने भयो भनेर हिरण्यकश्यपको मतलब श्रीमतीलाई मार्नुपर्छ। गर्भवती थिइन् उनी, प्रह्लाद पेटमा थिए हैन, कायादु उनलाई मार्नुपर्छ भनेर इन्द्रले स्वयं आफू पृथ्वीमा आएर मार्नको लागि त्यो महिलालाई अपहरण गर्न खोज्दा
नारद भेट भएर नारदले तिमी कस्तो देवताका राजा इन्द्र, तिमी कति कायर हौ, एउटा महिला त्यो पनि गर्भवती, त्यस्तो पनि काम गर्न हुन्छ, त्यसलाई हत्या गर्न हुन्छ भनेर प्रश्न गर्दा देवराज इन्द्रले के भने के गर्ने त? अब यो हिरण्यकश्यपको घरमा फेरि अर्को हिरण्यकश्यप जन्मने भयो, उसलाई पेटमै सिद्ध्याइदियो भनेदेखि त देवताहरूलाई सन्तुष्टि हुन्थ्यो भनेर यसलाई मार्नुपर्छ भनेर मैले योजना बनाएको भनिसकेपछि नारदले के भन्नुभयो भने त्यो जिम्मा मलाई देऊ, म तिमीलाई ग्यारेन्टी दिन्छु यो कायादुको गर्भबाट चाहिँ हिरण्यकश्यप जस्तो राक्षस जन्मने छैन। पछि नारदले आफ्नो आश्रममा लिएर जानुभएको अनि त्यही गर्भवती महिलालाई देवी देवताहरू, ईश्वर परमात्मा अथवा असल संस्कार सिकाएको हुनाले पछि प्रहलाद त्यो रूपमा जन्मनु भएको भन्ने चाहिँ प्रसङ्ग हाम्रो पूर्वीय दर्शनमा छ। त्यस्ता जस्तै ध्रुवको कुरा छ, लवकुशको कुरा छ, त्यसमा अभिमन्युको कुरा छ। यी सबै हामीले अध्ययन गर्दाखेरि एउटा यो एकदमै तपाईँको पूर्वीय दर्शनको ठुलो प्रमाण बनेको छ। र अहिले मैले यो भनौँ न आधुनिक विज्ञानले यसलाई प्रयोग गरेर ल्याएका चिजहरू अहिले इन्डियनहरू के कुरामा गर्व गर्छन् भन्दा 36% इन्डियन जुन यो चाहिँ तपाईँको नासाका जुन वैज्ञानिकहरू छन् त्यसमा हामी 36% छौँ। अथवा चाहिँ आइटीसँग रिलेटेड थुप्रै अमेरिकन कम्पनीहरूमा चाहिँ ट्यालेन्ट इन्डियनहरू छन् भन्नुको पछाडि उनीहरूले हामी कहाँ गर्व संस्कार छ भनेको कुरा हो। तर हामी कहाँ पनि छ, तर यो संस्थागत ढङ्गले, साङ्गठनिक ढङ्गले अगाडि बढ्न सकेको छैन। म त के भन्छु भने तपाईँको टिनएजमै जसरी हामीले यौन शिक्षा हालेका छौँ, हाम्रो पाठ्यक्रममा यौन शिक्षा छ, ठिक त्यस्तै गरी यसैसँग एउटा यसलाई पनि जोडेर लिएर जानुपर्छ। अर्को कुरा जुन यो सुनौलो 1000 दिन नगरपालिकाहरूले थुप्रै स्वास्थ्यका कार्यक्रमहरू चलाउँछन्, उनीहरूको यो कार्यक्रममा गर्भ संस्कार पनि जोडिनुपर्छ भनेर मैले केही पालिकाहरूसँग कुरा गरेपछि उहाँहरू चाहिँ यो विषयमा कन्भिन्स हुनुभयो र हामी त्यो कार्यक्रमहरू अब सञ्चालन गरिरहेछौँ। जस्तो कि अब यो स्थानीय तहले अथवा नेपाल सरकारले लक्षित गरेको गर्भवती महिलालाई अब गर्भ जाँचदेखि लिएर पोषणका कुराहरू, सुनौलो 1000 दिनका कुराहरू पनि ल्याउनु भयो। यी कुराहरूले अब ती बालबालिकालाई अथवा जन्मने गर्भमा रहेका बच्चालाई भौतिक विकास राम्रो गर्छ, स्वस्थ हुन अब शारीरिक स्वस्थताको कुराहरू गर्छ। तर त्यसलाई अब जुन उदाहरणहरू दिनुभयो, अभिमन्युको उदाहरण, भक्त प्रहलादको, अझ भन्ने भने अब हाम्रै यही कोलीय गणराज्यको पुरानो कुरा बौद्ध दर्शन अनुसार यही अब सुप्पवासाले को अब पुत्र जन्मे, जुन अब कोलीय गणराज्यकै भगवान बुद्धका अग्र उपासिका थिइन् र उनले विभिन्न चरणमा विभिन्न बेला भोजन दानका लागि भगवान बुद्धलाई बोलाउने र उनका धर्म देशनाहरू सुन्ने, ती आदि कुराले उनबाट जन्मेको शिवली भन्थे, जो चाहिँ लाभी भन्थे भनेर बौद्ध सङ्घमा अब ख्याति प्राप्त गरे। कोरियनहरू उनलाई अब एउटा लाभ प्राप्त हुन्छ, त्यो खालको एउटा जन्म स्थान भएको अब कोलीय गणराज्यकै इतिहासहरू पनि जोडिएको छ बौद्ध दर्शनसित। भने यो एकदमै महत्त्वपूर्ण रहेछ। जे कुरा सिकाउने हो त्यो गर्भ अवस्थादेखि नै सिकाउनु पर्ने भएकोले त्यो संस्कारका कुरा र मानसिक विकासका कुरा र संस्कार हाल्ने, सानैदेखि संस्कार हाल्ने, गर्भदेखि नै संस्कार सिकायो भने त्यो आउने असल नागरिक जुन भन्नुभयो, आउने नेपाल के अरे राष्ट्रलाई चाहिने असल नागरिक, देशको विकास चिन्तन गर्न सक्ने खालका क्षमता गर्भावस्थादेखि नै त्यो मानसिक खुराक पनि दिनुपर्छ। शारीरिक खुराकसँगै मानसिक खुराक पनि दिनुपर्ने देखिएको छ। ती कुराहरू हाम्रो पाठ्यक्रममा समाहित भएको छैन, स्वास्थ्यका कार्यक्रमहरूमा समावेश गरिएको छैन र यी कुराहरूलाई अब एउटा प्रोग्राम मार्फत जुन जोड्नु भएको छ र स्थानीय तहले त्यसलाई स्वीकार गरेको छ र आउने आगामी दिनमा यसलाई प्रभावकारी भयो भने अन्य स्थानीय तहले एउटा सरकारी कार्यक्रममै करिकुलममै हालेर, अथवा अब त 3 तहको सरकार भयो, अब स्थानीय तहका सरकारले आफ्नै कार्यक्रमहरू बनाउन सक्ने कानुनी रूपमै मान्यताहरू पाएका छन्। अझ आधारभूत स्वास्थ्य र शिक्षा, माध्यमिक तहको शिक्षा र आधारभूत स्वास्थ्य सम्पूर्ण एकाधिकार भनेर स्थानीय तहलाई दिएछ संविधानको अनुसूचीले। ती कुराहरूले स्थानीय
तहलाई अब अहिले आउने नयाँ अब निर्वाचन पनि आइराखेको छ। यी कुराहरू अब कसरी बुझाउन सकियो भने उनीहरूले आफ्ना नीति कार्यक्रमहरूमा समावेश गर्न सकेछन्। विभिन्न राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा समावेश गरेर कोही न कोही आउला, त्यो घोषणापत्रलाई नीति कार्यक्रममा लैजाने, कार्यक्रम बनाउने खालको गर्न सक्ला। सबैभन्दा पहिला त मैले यो विषयमा अलिकति अलि लामै समयदेखि यो स्कुल सञ्चालन गरिरहेको हुनाले जुन चिज खोजेको त्यो चिज किन हुन सकेन भनेर म अलि छटपटाएँ। तपाईँलाई मैले यहाँ अलिकति प्रसङ्गभन्दा बाहिर एउटा कुरा के थप्न चाहन्छु भने दिल्लीको एजुकेसनमा चाहिँ चेन्ज आयो। दिल्ली सरकारले, केजरीवाल सरकारले चाहिँ रूपान्तरण गर्यो शिक्षामा भनिसकेपछि म प्याप्सन अध्यक्ष यो लुम्बिनी प्रदेशको अध्यक्ष हुँदा 5-6 जना केही साथीहरू हामी यो कारण के हो त, कसरी चेन्ज भयो त, हामीले पनि हेरौँ बुझौँ भनेर हामी त्यो खोजी गऱ्यौँ। खोजी गरिसकेपछि हामीले त्यहाँको सरकारकै अफिसर लेभलका मानिसहरूलाई बोलाएर नेपालमा लुम्बिनी प्रदेशको राजधानी बुटोल, त्यतिखेर बुटोल राजधानी भनिन्थ्यो, त्यहाँ चाहिँ एउटा प्रोग्राम गऱ्यौँ। 100 स्कुलहरू हामीले आमन्त्रण गऱ्यौँ र त्यो 2 दिनको यो ह्याप्पिनेस करिकुलम जुन दिल्लीमा रूपान्तरण उनीहरूले भनिरहेछन्, शिक्षामा रूपान्तरण गर्ने टुल ह्याप्पिनेस करिकुलम हो, योसँग अरू चिज हो भनिरहेछन्, त्यसको थिम बुझ्यौँ। बुझिसकेपछि हामी रायपुरमा यसको चाहिँ अछोटीमा यसको चाहिँ 8 दिनको ट्रेनिङ हुँदो रहेछ। हामी त्यो 8 दिनको ट्रेनिङमा यहाँबाट नेपालबाट केही साथीहरू पुग्यौँ। त्यो 8 दिनको ट्रेनिङ पछि फेरि हामी तपाईँको चाहिँ यो उत्तराञ्चल उत्तराखण्डमा पुग्यौँ। त्यहाँ पनि 8-10 दिनको ट्रेनिङ, अलि एडभान्स खालको ट्रेनिङ थियो, त्यहाँ पुग्यौँ। त्यहाँबाट आइसकेपछि यो विषयमा हामीले प्रदेश सरकार, पालिका सरकारहरूसँग लौन केही गरौँ, शिक्षामा मिलेर गरौँ, हामीले त्यो चाहिँ पुर्याउन सकेनौँ। यद्यपि अहिले पनि हाम्रो त्यो प्रयास जारी छ। यो निर्वाचनको कारणले अलिकति ढिलो भएको होला। हामीसँग दिल्लीमा एउटा टिम हाम्रो सम्पर्कमा छ र हामीले जहिले उहाँहरूलाई बोलाउँछौँ, उहाँहरू आएर हाम्रो सरकारका मान्छेहरूलाई, प्रदेश सरकारका अथवा स्थानीय सरकारका मानिसहरूलाई यो प्रश्नप्रश्नी पार्न उहाँहरू तयार हुनुहुन्छ। नेपालबाट हामीले ह्याप्पिनेस करिकुलम सुरु गऱ्यौँ भने यो सानो देश छ र छिटो यो संसारमा फैलिन्छ भन्ने उहाँहरूको मान्यता छ। यद्यपि यसलाई ट्रम्प होइन, पूर्व राष्ट्रपति ट्रम्पको मिसेसले दिल्लीका क्लासहरूमा बसेर यसलाई आफ्नो अमेरिकन मोडलमा लिएर गएर अमेरिकामा अहिले केही तपाईँको स्टेटहरूमा यो करिकुलम सञ्चालन भएको कुरा बाहिर आइरहेछ। बेलायतमा पनि यसको सुरुवात भयो। यही हामीसँग जोडिएको उत्तर प्रदेशले करिब तपाईँको 2500 विद्यालयहरूमा एकैचोटि लन्च गर्नलाई उनीहरूले अहिले करिकुलम तयार गरिरहेछन्। त्यसमा यो चिज छैन, त्यसमा यो बच्चाबच्चीहरूको मन सुधार्ने कुरा बहुत राम्रो छ। त्यो उनीहरूले हामीसँग सापट लिए कि लिएनन्, तर लिए। सापट चाहिँ कसरी लिए भने भगवान् बुद्धले 4 आर्य सत्यको कुरा गर्नुभयो, दुःख मुक्तिको कुरा गर्नुभयो, अन्तिममा दुःखबाट मुक्त हुने उपाय छ भन्नुभयो। र उपाय छ भनेर हामीले खुब पढ्यौँ। बुद्ध शान्तिका दूत हुन्, दुःखबाट मुक्तिको उपाय छ भनेर खुब पढ्यौँ, साहित्यहरू पनि हेरियो होला। तर भगवान् बुद्धले जसरी आफूले बुद्धत्व प्राप्त गर्नुभएको थियो त्यो विद्या जस्ताको तस्तै अहिले संसारमा होइन, पूज्य गुरुजी श्री सत्यनारायण गोयन्काले यसलाई संसारभरि फैलाउनु भयो। अहिले तपाईँको नेपालमै पनि 17वटा सेन्टरहरू यो कायम छन्, काम गरिरहेछन्, चलिरहेछन्। त्यो विपश्यना सेन्टर हो। त्यो विपश्यनाको एउटा पाठ, विपश्यनामा 3.5 दिनसम्म अभ्यास गराइने सास हेर्न सिकाइन्छ त्यहाँ, जसलाई आनापान विद्या भनिन्छ, आनापान सती। त्यो आनापान सती उनीहरूले हुन त पूज्य गुरुजीले पनि त्यसलाई 10 मिनटमा झार्नु भएको छ। 10 दिन गर्न नसक्नेहरूले 10 मिनटै अभ्यास गर्नुहोस् न भनेर भन्नुभएको छ। त्यो युट्युबमा हामी प्राप्त गर्न सक्छौँ। एसएन गोयन्का भनेर टाइप गर्ने बित्तिकै धेरै कुराहरू आउँछ। त्यो दिल्ली सरकारले के गर्यो भने त्यो आनापानालाई उनीहरूले क्लासरुमभित्र लए, विद्यार्थीहरूलाई लए। कसरी लए भन्दा पहिला उनीहरूले टिचरहरूको ओरिएन्टेसन गरे, त्यसपछि टिचरहरूले त्यो ह्याप्पिनेस करिकुलम सञ्चालन गर्दाखेरि हरेक दिन त्यो चाहिँ अभ्यास गराउनै पर्छ। बच्चाबच्चीहरूले यो अभ्यास गर्नाले उनीहरूको मन शान्त हुने, उनीहरूको उदण्डता कम हुने वा घट्दै जाने, निर्मूल हुने र पछि ती विद्यार्थीहरू कुनै प्रकारको तनावमा, अहिलेको परिस्थिति त्यस्तै छ, तनावको परिस्थिति छ। तपाईँले कतिको ख्याल गर्नुभएको छ कि छैन, WHO ले घोषणा गरेको छ सन् 2030 सम्ममा
संसारको प्रमुख रोग भनेको डिप्रेसन हुनेछ उसले घोषणा गरिसकेको छ र त्यही बापत अहिले हेर्नुहोस् न हैन 5 कक्षामा पढ्ने बच्चाले आत्महत्या गर्छ गजब कस्तो चिज भएर गयो हैन 9 क्लासमा पढ्ने बच्चा आमाले केही भनेको होइन अस्ति एउटा घटना मैले सुने केही भनेको होइन तेरो नम्बर कम आएछ तैँले पढ्न छोडिस् नक्कल मात्रै पार्छस् भनेको बच्चा गएर आत्महत्या भने अब यो एक त हामीले टिनेजरहरूलाई डिल गर्ने तरिका हामीलाई थाहा छैन प्यारेन्ट्सहरूलाई थाहा छैन म एकदम 100% थाहा छैन भन्दिनँ तर अहिले आधुनिक बालबालिकाहरूलाई हामीले अध्ययन गर्नुपर्ने जरुरी छ म पढ्नु भएको छैन भन्दिनँ नेपालमा प्यारेन्टिङ सम्बन्धी बुक्सहरू बहुत कम छन् बहुत कम राइटरहरूले लेखेका छन् र बहुत कम प्रशिक्षकहरू छन् जो प्रशिक्षकहरूले यो कार्यक्रमहरू चलाइरहनु भएको छ म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु किनकि डेप्थमा पुग्न नसके पनि हामी त्यसको गहिराइसम्म पुगेर त्यसलाई हिरा ल्याउन नसके पनि कमसेकम हामीले बाहिरी रूपमा भए पनि अभिभावकहरूलाई प्रशिक्षित गर्ने काम चाहिँ भइरहेको छ म देख्छु युट्युबहरूमा पनि त्यस्ता भिडियोहरू देखिन्छन् तथापि बच्चालाई आमाको पेटबाटै हामीले चाहे जस्तो बनाउन सक्छौँ भन्ने कुरामा पहिला त मान्छेलाई विश्वासै लाग्दैन पहिला त मान्छे सुन्नै तयार छैन हैन अलिअलि कन्भिन्स भयो भने त्यो हलमा सुन्छ बाहिर निक्लँदा उही जस्तै बच्चाले 3 महिनाबाट बच्चाले 3-4 महिनाबाट बच्चाले सुन्न सक्छ भन्ने कुरा त्यो त प्रमाणित कुरा हो नि मैले भने त होइन यसमा थुप्रै तपाईको चाहिँ सयौं हजारौं मान्छेहरूले यो विषयमा पीएचडी गरे होलान् संसारभरि खोज गरे होलान् अनुसन्धान गरे होलान् उनीहरूको कुरा मैले सबै चाहिँ तपाईको चाहिँ खोज गरेर बटुलेर त्यसलाई अध्ययन गरेर कुरा त यस्तो रहेछ भनेर मात्रै मैले यो गर्भ संस्कारलाई अगाडि बढाइरहेको छु अब सरकारी निकायले यसलाई कसरी बुझ्छ म भन्न सक्दिनँ तर हामीले जे चिज दिन पर्ने हो त्यो चिज चाहिँ अघि पनि भने डाक्टर विद्यानाथ कोइरालाले लेख्नुभयो त्यो लेखमाबाट म प्रभावित पनि भएँ 10औं वर्षदेखि स्क्यान्डिनेभियस मुलुकहरूले युरोपका केही मुलुकहरूले हैन यो चाहिँ आजभन्दा 10 वर्ष अघिदेखि सुरु गरेका छन् भनेर जोरदार ढङ्गले लेख्नु त भएको छ तर हामी कतिले पढ्यौँ कतिले यसलाई महसुस गर्यो मलाई त्यो लाइनले टच गर्यो मैले खोज्न थालेँ बुझ्न थालेँ हेर्न थालेँ अहिले पनि मसँग राम्रै पुस्तकहरू छन् हैन त्यसो भएको भएर यो प्यारेन्टिङ र तपाईको चाहिँ यो गर्भ संस्कार यो चाहिँ बहुतै यो एकदमै महत्त्वपूर्ण विषय छ र यो चाहिँ हामीले छिटोभन्दा छिटो यो पाठ्यक्रमभित्र र विभिन्न खालका तालिमहरू स्वास्थ्यसँग जोडेर यसलाई लिएर जाने हो भने देशभरि एकैचोटि जान्छ मेन पावरहरू तयार गर्ने हैन अब यो विषयमा चाहिँ अध्ययन गर्ने टिम बनाउने र यसका ट्रेनिङहरू मास्टर ट्रेनिङ हैन टटहरू हुँदा रहेछन् इन्डियामा मैले अस्ति मात्रै पत्ता लगाएको छु उले एक हप्ताको ट्रेनिङको 2.5 लाख रुपैयाँ आइसी भनेको छ अब 1-2 जना साथीहरू हामी जाने तयारीमा पनि छौँ र यो तपाईको चाहिँ धेरै महत्त्वपूर्ण विषय छ हस्त कोलीय संवादमा फेरि पनि हामी फरक विषय फरक सन्दर्भ लिएर उपस्थित हुनेछौँ आजलाई हामी कोलीय संवाद यही अन्त गर्छौँ हस्त धन्यवाद यहाँले यो अत्यन्तै महत्त्वपूर्ण विषयलाई महत्त्वपूर्ण ठानेर मलाई केही कुराहरू राख्ने एउटा अवसर प्रदान गर्नुभयो कोलीय खबरलाई म कोलीय खबरप्रति कृतज्ञता ज्ञापन गर्छु धन्यवाद